अहिलेलाई तुरुन्तै सरकारले दोहोरो चेपुवामा परेका मिटर ब्याज पीडितहरूको आवाज गम्भीरतापूर्वक सुनेर उनीहरूको पीडामा मलम लगाउन जरुरी छ। मिटर ब्याज पीडित न्यायको याचना गर्दै पैदल नै हिँडेर काठमाडौँ आइपुगेका थिए, तर उनले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। यसैका लागि निरन्तर रूपमा धरना र जुलुस गरेको गरेछन्। वैशाखको धूप सहेर पनि काठमाडौँमै बसिरहेका छन्। तराई फर्किनका लागि उनीहरूलाई साउको ऋणबाट मुक्त गर्नुपर्ने, लघुवित्तको ऋणबाट पनि मुक्त भएको उनीहरू चाहन्छन्। सरकारसँगको वार्ता र सहमतिबाट पनि उनीहरूलाई चित्त बुझेको छैन। त्यसैले सरकारले चाँडोभन्दा चाँडो उनीहरूलाई न्याय दिन भने जरुरी छ। नमस्कार, यो न्युज या टुडे, म हेमराज भट्ट। विभिन्न कारणले रिक्त रहेका देशका 3वटा निर्वाचन क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवन 2, तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुन लागेको हो। उक्त निर्वाचन क्षेत्रमा विशेष गरी त्रिपक्षीय भिडन्त हुने आकलन गरिएको छ। सत्ता गठबन्धन नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा भिडन्त हुने आकलन गर्न थालिएको छ। बारा 2 मा जनमतका उम्मेदवारी पनि बलियो रूपमा प्रतिस्पर्धीका रूपमा देखा परेका छन्। देशका 3 निर्वाचन क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवन 2, तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुन लागेको हो। उक्त निर्वाचन क्षेत्रमा विशेष गरी त्रिपक्षीय भिडन्त हुने आकलन गरिएको छ। सत्ता गठबन्धन नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भिडन्त हुने आकलन गरिएको हो। बारा 2 मा भने जनमतका उम्मेदवारले पनि बलियो प्रतिस्पर्धीका रूपमा देखिएका छन्। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बलियो उम्मेदवारका रूपमा देखिएका बेला सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका जित नारायण श्रेष्ठ र नेकपा एमाले का तर्फबाट रामप्रसाद न्यौपाने चुनावी मैदानमा उत्रिएका छन्। कांग्रेसका श्रेष्ठलाई माओवादी र एकीकृत समाजवादीको पनि समर्थन रहेको छ। लामिछाने उक्त निर्वाचन क्षेत्रबाट मङ्सिर 4 मा सम्पन्न भएको आम निर्वाचनबाट पनि विजयी भएका नेता हुन्। उनले देशैभरिमा सबैभन्दा बढी मतान्तरले आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गरेका थिए। तर लामिछानेको सांसद पद नागरिकता प्रकरणमा खारिज भएपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। चितवन 2 मा मुख्य प्रतिस्पर्धा यी उम्मेदवार बीच हुने आकलन गरिए पनि अन्य पार्टी लगायतका नेताहरू पनि उपनिर्वाचनको मैदानमा उत्रिएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा पनि उपनिर्वाचन हुन लागेको छ। वैशाख 10 गते हुने मतदानका लागि यस क्षेत्रमा पनि 3वटा पार्टीका उम्मेदवार बीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। उक्त क्षेत्रमा नेपाली कांग्रेसका तर्फबाट गोविन्दराज भट्टराई मैदानमा उत्रिएका छन्। उनलाई माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले समर्थन गरेका छन्। नेकपा एमालेका तर्फबाट सर्वेन्द्र खनाल उम्मेदवार बनेका छन्। उनी पूर्व नेपाल प्रहरीका प्रमुख आइजिपी समेत हुन्। मङ्सिर 4 मा सम्पन्न आम चुनावका बेला पराजित भएका खनाल अहिले तनहुँमा उम्मेदवार बनेका छन्। तनहुँमा तेस्रो प्रतिस्पर्धीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोडिम वाग्ले चुनावी मैदानमा छन्। उनले लामो समय नेपाली कांग्रेसमा रहेर काम गरे पनि हालै पार्टी छोडेर रासोपामा प्रवेश गरेका हुन्। कांग्रेस केही व्यक्तिको कब्जामा परेको भन्दै पार्टी छोडेका वाग्ले विख्यात अर्थशास्त्रीको रूपमा समेत परिचित छन्। आम निर्वाचनको 6 महिना अगाडि स्थापना भएको रासोपा पहिलो प्रयासमै चौथो शक्ति बनेको थियो। त्यसकारण तनहुँ 1 मा वाग्लेलाई बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। पौडेल मङ्सिर 4 को निर्वाचनमा गठबन्धनका तर्फबाट विजयी भएका थिए। उनलाई आम चुनावका समयमा कांग्रेस सहित माओवादी, एकीकृत समाजवादी, जनमोर्चा लगायतले समर्थन गरेका थिए। बारा 2 मा पनि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। आम निर्वाचनमा उक्त क्षेत्रबाट विजयी भएका रामसाई प्रसाद यादव उपराष्ट्रपति बनेपछि चुनाव हुन लागेको हो। उनी जसपाका तर्फबाट विजयी भएका थिए। अहिले उक्त क्षेत्रमा 4 दलका उम्मेदवार बीच प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी मधेस आन्दोलनबाटै उदाएका नेता उपेन्द्र यादव उम्मेदवार बनेका छन्। जसपाका अध्यक्ष समेत रहेका यादवलाई कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले समर्थन गरेका छन्। उनी आम निर्वाचनमा पराजित भएका थिए। बारा 2 मा जनमतका उम्मेदवार पनि बलियो रूपमा देखिएका छन्। मधेसको वैकल्पिक दलका रूपमा उदाएको जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उम्मेदवार बनाएको छ। उनी माओवादी केन्द्र छोडेर हालै जनमतमा प्रवेश गरेका नेता हुन्। आम निर्वाचनमा पनि शिवचन्द्र झिनु मतान्तरले पराजित भएका थिए। सोही क्षेत्रमा पूर्व डीआईजी रमेश खरेल समेत चुनावी मैदानमा उत्रिएका छन्। सुशासन पार्टीका अध्यक्ष समेत रहेका खरेल राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीबाट चुनावी मैदानमा उभिएका हुन्। उनलाई बारा 2 मा बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। नेकपा एमालेका तर्फबाट पुरुषोत्तम पौडेल उम्मेदवार बनेका छन्। पार्टी संगठनका हिसाबले उनी पनि बलियो उम्मेदवार हुन्। 3 क्षेत्रमा हुन लागेको उपनिर्वाचनका लागि भने राज्य शक्ति नै मैदानमा उत्रिएको छ। विशेष गरी ठूला दलका उम्मेदवारलाई जिताउनका लागि पार्टीका शीर्ष नेताहरू नै घरदैलोमा व्यस्त
देखिएका छन्। कांग्रेसका 2 महामन्त्री नै चुनावी कमान्ड सम्हाल्दै मैदानमा उत्रिएका छन्। एमालेका पदाधिकारीहरू पनि चुनावी मैदानमा देखिन थालेका छन्। आम निर्वाचनमा विजयी भएर सांसद भएकाहरू पनि आफ्ना उम्मेदवारको पक्षमा मत माग्न निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। 3 सिटका लागि वैशाख 10 गते हुने मतदानका लागि 69 जना चुनावी मैदानमा उत्रिएका छन्। यी मध्ये 3 जनाले मात्रै संघीय संसद छिर्ने मौका पाउनेछन्। 14 महिना भयो सर्वोच्च अदालत प्रधान न्यायाधीश विहीन भएको। राजनैतिक दलहरूका बीचमा प्रधान न्यायाधीश नियुक्तबारे सहमति हुन सकिरहेको छैन। प्रधान न्यायाधीश नियुक्त गर्ने अधिकार संवैधानिक परिषदको हो, तर संवैधानिक परिषदले पनि प्रधान न्यायाधीशको विषयलाई टुङ्गोमा पुर्याउन सकिरहेको छैन। प्रधान न्यायाधीश टुङ्गो नलाग्दा लामो समयदेखि सर्वोच्च अदालतको काम कारबाही प्रभावित बन्दै आएको छ। 14 महिनादेखि कामुकै भरमा चलिरहेको सर्वोच्च न्यायालयमा स्थायी नियुक्तिको लागि भन्दै प्रमुख 3 दलको बैठक डाकियो। बैठकमा प्रमुख 2 दलका नेता सहित संवैधानिक परिषदका सदस्यहरू सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा पुगे। बालकोटमा पुगेर सबैले बैठकमा केही तिता मिठा कुरा सहित संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति गरे। जुन सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार संवैधानिक परिषदको बैठक बोलाउने बताएका थिए, तर एकाएक बुधबार नै बैठक बोलाइयो। सोही अनुसार बुधबार बिहान संवैधानिक परिषद सम्बन्धी बैठक बसेको थियो। यद्यपि उक्त बैठकले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बिहान बसेको बैठक बिना निष्कर्ष नै टुङ्गियो। प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल भए पनि त्यसबारे कुनै ठोस निर्णय भने हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, उपसभामुख इन्दिरा राणा, उप प्रधानमन्त्री एवं रक्षा तथा कानून न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी रहेको उक्त बैठकले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न नसकेको र अब अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्ने बताइएको छ। प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो। आज कुनै निर्णय भएको छैन। आज एउटै मात्र एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो। अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन, छलफल भयो। 5 सदस्यीय संवैधानिक परिषदमा एमाले अध्यक्ष ओलीको बहुमत छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा एमालेबाट उक्त पदमा निर्वाचित भएका हुन्। उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित भएकी हुन्, जसकारण परिषदमा प्रचण्ड एक्ला रहेका छन्। बहुमत रहेका विपक्षी दलका नेता ओलीकै अडानले बुधबारको बैठकमा आक्रोशित रूपमा प्रस्तुत भएकै कारण बिना निष्कर्ष टुङ्गिएको हो। ओलीले संसदीय समिति गठनलाई समेत प्राथमिकता राख्नुपर्ने अडान राखेका थिए। उनले संसदीय समितिहरू गठन नभएसम्म प्रधान न्यायाधीश सिफारिस गर्नु कुनै अर्थ नहुने भन्दै समितिका विषयमा पनि टुङ्गो लगाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको टुङ्गो लगाएर सिफारिस गरे पनि संसदीय सुनवाई विशेष समिति गठन नहुँदासम्म प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि नबढ्ने भन्दै सुरुमै समिति गठनका विषयहरू टुङ्गो लगाउनु पर्ने उनको अडान छ। ओलीले सो बैठकमा एजेन्डा र पूर्व सूचना बारेमा समेत आपत्ति जनाएका थिए। शुक्रबारको बैठकलाई बुधबार बोलाएको र अरू एजेन्डा नभएको भन्दै प्रधान न्यायाधीशकै नामका विषयमा मात्रै कुरा अगाडि बढाएपछि ओली आक्रोशित बनेका थिए। उनले संवैधानिक परिषद बैठकमा बाहेक सत्ता पक्षलाई विपक्षी दलको नेताको आवश्यकता पर्छ कि पर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न समेत गरेका थिए। एमालेले प्रतिनिधि सभामा प्रतिनिधित्वको अनुपातमा संसदीय समितिमा आफूले पनि नेतृत्व पाउनुपर्ने माग गरिरहेको छ। यद्यपि संसदीय प्रचलन अनुसार सार्वजनिक लेखा समिति बाहेकमा अन्य समितिको हकमा बहुमतकै आधारमा निर्णय गरेर नेतृत्व चयन गर्नुपर्ने अडान सत्तारूढ दलहरूको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव दर्ता भएसँगै विगत 14 महिनादेखि सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशकै भरमा चलिरहेको छ। चोलेन्द्र निलम्बित भएपछि वरिष्ठतम न्यायाधीशका रूपमा दीपक कुमार कार्कीले कामुकै रूपमा जिम्मेवारी पाएका थिए, तर उनले उमेर हदकै कारण गत असोजमा अवकाश पाएपछि अहिले हरिकृष्ण कार्कीले वरिष्ठतम न्यायाधीशका रूपमा कामुको जिम्मेवारी चलाउँदै आएका छन्। चोलेन्द्रमाथिको महाभियोग प्रस्तावमा संसदले कुनै निर्णय गर्न नसक्दा सर्वोच्च अदालत कामुकै भरमा चल्दै आएको छ। प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गर्ने व्यवस्था रहिआएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहन्छन्। प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। प्रधान न्यायाधीश नरहेको अवस्थामा कानून तथा न्याय मन्त्री सदस्य रहने संवैधानिक व्यवस्था छ। सरकार
सरकार गठन भएको 4 महिना पुग्ने लाग्दा समेत सरकार आफ्नै आन्तरिक भागभण्डामै व्यस्त हुँदा देशको सर्वोच्च न्यायालयले पनि न्याय पाउन सकिरहेको छैन। सरकारले चाँडोभन्दा चाँडो लामो समयदेखि कामुकै भरमा रहेको न्यायालयमा स्थायी प्रधानमन्त्रीको टुङ्गो लगाएर जनजीविकाको पक्षमा काम गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूलाई संघीय सरकारले सहयोग नगरेको भन्दै 11 दिनदेखि देशका प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर उठाउन मानेका छैनन्। फोहोर नउठाएसँगै सिंहदरबार यति बेला दुर्गन्धित बनेको छ। यति मात्रै नभएर समयमै सरकार र महानगरपालिकाका बीचमा छलफल नभए छिट्टै सिंहदरबार फोहोरले ढाकिने देखिन्छ। सिंहदरबार डम्पिङ बन्दै जाँदा पनि सरकार अझै यस विषयमा गम्भीर भने बन्न सकेको छैन। काठमाडौँ महानगरले सिंहदरबार भित्रको फोहोर उठाउन छाडेपछि फोहोरको राजनीति सुरु भएको छ। मेयर बालेन शाहले आफ्ना माग पूरा नभएसम्म फोहोर नउठाउने बताइसकेका छन्। उता उनको निर्णयलाई लिएर राजनैतिक दलका नेताहरूले विभिन्न कोणबाट आलोचना गरिरहेका छन्। महानगरका प्रमुख बालेनले आफूलाई संघीय सरकारले सहयोग नगरेको भन्दै 11 दिनदेखि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर उठाएका छैनन्। फोहोर नउठाएसँगै सिंहदरबार दुर्गन्धित भएको छ। यति मात्र नभई समयमै सरकार र महानगर बीच छलफल नभए छिट्टै सिंहदरबार फोहोरले ढाकिने देखिन्छ। महानगरले सिंहदरबारको मात्र होइन राष्ट्रपति भवन तथा संघीय सरकारका पदाधिकारीहरूको निवासबाट पनि फोहोर उठाएको छैन। महानगर प्रमुख बालेन अराजक बन्दै गएको भन्दै गत चैत 28 गते बसेको मन्त्री परिषदको बैठकले जिम्मेवारी बोध गरी काम गर्न उनलाई निर्देशन समेत दिएको थियो। मुलुकको प्रतिष्ठासँग जोडिएका सिंहदरबार, प्रधानमन्त्री निवास र राष्ट्रपति निवासबाट निस्कनेको फोहोरलाई उनले आफ्ना माग पूरा गराउने हतियार बनाएका छन्। संघीय सरकारले महानगरपालिकाका कामहरूमा असहयोग गरेको 14 बुँदे आरोप लगाउँदै उनले गत चैत 26 देखि महानगरपालिका अन्तर्गत फोहोर व्यवस्थापन गरिरहेको निजी कम्पनीलाई सिंहदरबारबाट फोहोर उठाउन दिएका छैनन्। संघीय सरकार भने उनलाई फोहोरमा राजनीति नगर्न भनिरहेको छ। विशेष गरी बागमती नदी किनारका सुकुम्बासी हटाउने महानगरको योजनामा संघीय सरकारले सहयोग गरेको छैन। यसमा गृह प्रशासनले सहयोग नगर्दा बालेन नेतृत्वको महानगरले थापाथली, गैरीगाउँ लगायत स्थानका सुकुम्बासी बस्ती हटाउन सकेको छैन। त्यसबाहेक ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी नियन्त्रण, विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन, सरकारी अस्पताल सरसफाई लगायत विषयमा संघीय सरकारले असहयोग गरेको मेयर बालेनको आरोप छ। सरकारले खोला करिडोरको व्यवस्थापन गर्नुपर्ने, बन्सरे डाँडामा लिचेड प्रशोधन प्लान्ट बनाउनु पर्ने र सिसडोल र बन्सरे डाँडामा वैकल्पिक बाटो, माटो क्यापिङ र ग्यास पाइप व्यवस्थापन गर्नुपर्ने महानगरको माग छ। काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानून बनाउन र जग्गा उपलब्ध गराउन पनि संघीय सरकार उदासीन रहेको बालेनले पटक पटक आरोप लगाउँदै आएका छन्। बालेनले पटक पटक सामाजिक सञ्जाल मार्फत सरकारलाई चेतावनी पनि दिँदै आएका छन्। उनले भनेका छन्, असमन्वयनकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाइएको हो। यो दबाव आवश्यक छ भन्नेमा सायदै 2 मात्र होला। यसरी संघीय सरकारको मुख्य प्रशासनिक केन्द्रको फोहोर बन्सरे डाँडामा नपुर्याउने पक्षमा मेयर बालेन दृढ देखिएका छन्। उसो त सरकार पनि कम छैन। छलफल र समन्वयन गरेर समस्या समाधान गर्नुको साटो तत्कालका लागि भनेर आफै फोहोर व्यवस्थापन गर्न थालेको छ। संघीय सरकारले मेयरको फोहोर नउठाउने निर्णयको औपचारिक रूपमै विरोध गरेको छ। 30 चैतको मन्त्री परिषद बैठकपछि सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महानगरपालिकाले सिंहदरबार भित्रको फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड गरेको बताएकी थिइन्। उनले अर्को उद्देश्य पूर्तिका लागि फोहोर नउठाएर हडतालको विषय बनाइएको समेत बताएकी छन्। उपत्यकाको फोहोर स्थानीय तहले उठाउने नीतिगत व्यवस्था भएको समेत उल्लेख गरेकी छन्। खास गरेर यो काठमाडौँ यो महानगरपालिकाले
यो फोहोर व्यवस्थापनको विषयमा गरेको कुरा गरेको अब हडताल भन्ने कि के भन्ने होइन जे यो विषयमा के हो भने मैले अस्ति पनि मन्त्री परिषदको निर्णय त नभनौँ मन्त्री परिषदको छलफल सार्वजनिक गर्ने क्रममा भनेको थियो र यो मन्त्री परिषदको बैठकमा सामान्य प्रधानमन्त्रीज्यूले नै यसलाई असाध्यै गम्भीरतापूर्वक लिएको र यस विषयमा अधिकार क्षेत्रका कुराहरू संवैधानिक कुराहरू कानुनी कुराहरू हाम्रो नीतिगत कुराहरू ती कुराहरूका विषयमा पनि हाम्रो छलफल भएको थियो। अर्कोतर्फ राजधानीको फोहोर व्यवस्थापनमा अन्तर सरकारी समन्वय नभएको यो अवस्थामा संघीय सरकारले विद्यमान नियमावली देखाउँदै सबै दोष काठमाडौँका मेयरमाथि थोपर्न खोजेको देखिन्छ। महानगरले फोहोर नउठाएपछि सरकारले सिंहदरबार भित्रै फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्ने तयारी थालेको छ। गत 30 वैशाखमा भएको स्थानीय चुनावमा बालेन स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरमा निर्वाचित भएका थिए। निर्वाचनपछि अहिलेसम्मको समयलाई हेर्ने हो भने केन्द्र सरकार र काठमाडौँ महानगर बीच जति सहकार्य भएको छ त्यो भन्दा बढी मनमुटाव भएको देखिन्छ, जसलाई बालेनले 14 बुँदामा दिएको उदाहरणले छर्लङ्ग बनाएको छ। आफूहरूले सकारात्मक सुधारका लागि विभिन्न प्रयास गर्दा 500 मिटरको दूरीमा रहेको सिंहदरबारले असहयोग गर्दा पछिल्लो निर्णय लिनु परेको बालेनको भनाइ छ। मेयर बालेनले उठाएका माग र प्रश्नले संघ सरकारको अटेरीपन र चरित्रलाई त छरपष्ट पार्यो नै, सँगै संघीयता कार्यान्वयनमै प्रश्न चिन्ह खडा गरेको छ। देशकै प्रशासनको मुटु मानिने सिंहदरबार फोहोरले गन्याउन थालेको छ, तर समाधानको बाटो अझै देखिएको छैन। पुतली बगैँचामा थुपारिएको फोहोरसँगै राजनीति धमिलिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले सिंहदरबार विरुद्ध चालेको यो कदमले द्वन्द्व झनै उत्कर्षमा पुगेको छ। न्यायका क्षेत्रमा प्रचलित एउटा भनाइ छ, ढिला न्याय दिनु न्याय नदिनु सरह नै हो। नेपालमा 2052 सालदेखि 2062 सम्म चलेको सशस्त्र सङ्घर्षका क्रममा पीडित भएकाहरूको हकमा त झन् अहिलेसम्म पनि न्याय भएको छैन। शान्ति प्रक्रिया सुरु भएको भने 16 वर्ष बितिसकेको छ। द्वन्द्वमै संलग्न कतिपय युद्धमै मारिए त्यो एउटा कुरा, तर अनाहकमै मारिनु चाहिँ अर्को कुरा। सर्वसाधारण नागरिक जो अनाहकमै मारिए तिनका परिवारले यतिका वर्षसम्म धैर्य नै गरेर बसिरहेका छन्, तर न्याय भने अहिलेसम्म पनि पाउन सकेका छैनन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।